गरीब तथा निमुखा बाल बालिका हाम्रो विद्यालयमा पढ्ने उहाँहरूलाई जाडोको बेलामा जुन पोसाक लिएर आउनुभएको छ त्यसको लागि सर्वप्रथम त विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई धेरै हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरूले हामीले देखिरहेका छौँ सुनिरहेका छौँ विशुद्ध सामाजिक सेवामा काम गर्दै आउनुभएको छ विभिन्न यहाँ मात्र होइन कि विभिन्न ठाउँमा हामीले सुनिरहेका छौँ देखिरहेका छौँ यहाँहरूको यो सहयोग यो विद्यालयको लागि धेरै नै महत्त्वपूर्ण छ। आगामी दिनमा पनि यस्ता कार्यक्रमहरू लिएर यहाँको अहिले यो यतिको भवन देख्नुभयो अघिल्लो वर्ष आउनुभएको भए तपाईँहरू बाटोमा हिँड्दा पनि यो विद्यालय हो कि के हो भन्ने खालको स्थिति थियो अहिले यहाँसम्म यतिको भवन बनेको छ अब सम्पादनाहरू भन्न बाँकी छन् र यहाँ धेरै समस्याहरू छन् बस्ने व्यवस्थापन गर्न सकिएको छैन खानेपानी राम्रोसँग व्यवस्थित गर्न सकिएको छैन विद्यालयमा चारपार गर्न सकिएको छैन र एउटा विद्यालयलाई शैक्षिक स्तर वृद्धि गर्नको लागि पनि भौतिक साधनहरू र विभिन्न आवश्यक पर्दो रहेछ। अब विद्यार्थीलाई अब गुणस्तरीय शिक्षा त दिने अब पसाइ हेर्नुहोस् यस्तो छ अब यहाँहरूको नजरले यहाँहरूको सम्पर्कमा भएका यस्ता अन्य सङ्घ संस्थाहरू पनि छन् भने यहाँहरूले कृपया यो विद्यालयमा सहयोग गर्दाखेरि राम्रो हुन्छ भन्ने एउटा सन्देश पनि यहाँहरूले प्रत्यक्ष अवलोकन गरिसक्नु भएको छ यो सन्देश पनि पुर्याइदिनुहुनेछ र यो विद्यालयको बारेमा यहाँहरूले धेरै चासो चिन्तन लिएर सहयोग गर्ने जुन एउटा क्रम बढेको छ अस्ति पनि हाम्रो मुकेश राईले यही लायन्स क्लबको एउटा कार्यक्रम गरेर यहाँबाट जानुभएको थियो आज लगत्तै मुक्तिनाथद्वारा पनि यो जुन सहयोग गर्नुभएको छ यहाँहरूलाई हृदयदेखि नै विद्यालयको तर्फबाट व्यक्तिगत तर्फबाट धेरै धेरै आभार प्रकट गर्दै यस्ता कार्यक्रमहरू आगामी दिनमा अवश्य पनि लिएर आउनुहुनेछ भन्ने आशा अपेक्षा छ मेरो भनाइ अन्त्य गर्छु धन्यवाद नमस्कार। र अन्य सबैको मलाई पद नआउला अथवा मैले सबैको नाम पनि राम्रोसँग नभन्नु होला त्यसैले एकमुष्ट म यो लायन्स क्लब अफ बागलुङ अब कस्तो लामो कालीगण्डी जसरी बगेर आएछ यहाँबाट माथिसम्मको नाम रहेछ यसको मुक्तिनाथलाई पनि छन्द रहेछ त्योसँग सम्बन्धित सबै बहिनीहरू छोरीहरू मैले नातिनी पनि हुनुहुन्छ मेरो उमेरले यहाँहरू सबैलाई मैले एकमुठ सम्बोधन गरेँ र आज जुन किसिमको यो पोसाक वितरणको कार्यक्रम गर्नुभएको छ यहाँहरू र मलाई एउटा यो एउटा अनौठा के लागेको छ भने संयोगले यो विद्यालयमा यो विद्यालय सञ्चालक समितिको अध्यक्ष पनि महिला हुनुहुन्छ विष्णु कुमारी उपाध्याय बिजुला उहाँ अहिले काठमाडौँ जानुभएको छ भने कहाँ विष्णु यहाँको प्रधान अध्यापिका पनि महिला हुनुहुन्छ तपाईँहरू कार्यक्रममा आउने पनि मुकेश बाबु बाहेक सम्पूर्ण महिलाहरूलाई मैले देखेर
मलाई एकदम खुसी लाग्यो पाटो र महिला यति सक्रिय सामाजिक सेवामा तपाईँहरू लाग्नु भएको छ र मलाई त यो अस्ति प्रश्न पनि गरेँ यो लियो लाइन्स भनेको के हो मलाई पढाउनुहोस् भनेर मैले सोधेँ पनि लियो भनेको छ लाइन्स भनेको अलि एडल्ट हुनुपर्छ किनभने त्यो जमानामा हामी अलि अगाडि जन्मिएछ भन्ने लाग्छ कि समाजसेवा गर्न मन लागे पनि यस्तो क्लबहरू यस्तो मौका यस्तो चाहिँ माहौल थिएन तपाईँहरू अहिले यो राम्रो जमानामा हुर्किनु भएको छ पढ्नु भएको छ र तपाईँहरूले आफ्नो समय निकालेर अत्यन्त अभिप्रेरित भएर यो विद्यालयमा आएर यो जाडोको सिजनमा पोसाक बाँड्दै हुनुहुन्छ अस्ति उमाकान्तजीले भन्नुभयो अस्ति पनि मुकेश बाबुकै एउटा उहाँको सक्रियता नेतृत्वमा अब यो आँखा जाँच गर्ने जोइन्ट थियो गएर त्यति बेला रेड क्रस स्वास्थ्यकर्मी र लियो लाइन्स क्लब हो यो तिनवटा संस्थाबाट जोइन्टली एउटा राम्रो प्रभावकारी कार्यक्रम लगभग एक हप्ता नै पुगे यही विद्यालयमा भएको थियो र त्यसमा अहिले जुन यो कार्यक्रम गर्न तपाईँहरू यहाँ सरी भएर आउनुभएको छ विद्यालय व्यवस्थापन समितिको तर्फबाट मैले यहाँहरूलाई अत्यन्त अनुग्रहित भएको मैले शब्दद्वारा व्यक्त गर्न चाहन्छु तपाईँहरूको कार्यक्रम सराहनीय छ र हाम्रो उमाकान्त सरले भने जस्तै तपाईँहरूले हेर्नु भएको छ अब यो विद्यालय यति राम्रो विद्यालय भर्खर बनायो अब हाम्रो अहिले के आयो भने मैले त्यो अस्तिको गरेर दोहोऱ्याउँछु अब अहिले बोर्डिङमा लाने हाम्रो पेसल बढी त्यस्तो आइरहेको छ अब यो विद्यालय सरकारले यत्रो लगानी गरेको छ यसमा निरीह खालको जरा अब नसक्ने अशक्त परिवारको ससानो बच्चाहरू त्यहाँ तिन कक्षासम्म छ त्यसमा पनि तिन कक्षासम्म आएर मैले त यहाँहरू जस्तालाई झगझा गर्थेँ अब राष्ट्रिय नीति नै बनेदेखि तिनभन्दा चार नहोस् भयो तिन कक्षासम्म यहाँ पढाएर सबै अलिकति घुमफिल गर्ने आनी बानी सिकिसकेपछि अनि गएर राम्रो बोर्डिङमा जाने त्यस्तो नीति सरकारी नीति नै त्यस्तो भइयो भन्छु मेरो अब यो व्यक्तिगत धारणा हो मैले जहिले पनि त्यही भन्ने गर्छु र वास्तवमा मैले धेरै समय गल्यो यहाँहरूले आएर यो बच्चाहरूलाई जुन किसिमको सहयोग पुर्याउने प्रतिबद्धता जनाएर आउनुभएको छ यहाँहरूको काम अत्यन्त सराहनीय छ यो विद्यार्थीहरू दिलेदेखि खुसी हुनेछन् यिनका अभिभावकले पनि को आयो कसले यसरी त्यहाँ प्रदान गर्यो भनेर खुसी हुनेछन् र आउँदा दिनहरूमा पनि यो विद्यालय सदरमुकामको नजिकै लगभग एक किलोमिटरभित्र परेको हुँदा बाटोले छोएको छ र बेला बेला यस्तो सहयोगी संस्थाहरूको यहाँ नजर परोस् भन्ने अभिलाषा राख्दै मेरो छोटो भने यहाँ अन्त गर्छु उपस्थित सम्पूर्ण भाइ बहिनी लायन्स क्लब अफ बागलुङ मुक्तिनाथ चाहिँ एउटा विशुद्ध सेवा गर्ने एउटा संस्था हो समाज सेवा गर्ने एउटा संस्था हो र यो हामीले चाहिँ धेरै ठाउँमा सेवा गर्दै आइरहेका छौँ विभिन्न ठाउँमा सेवा गर्ने क्रममा आज हामी चाहिँ यो कसैको पनि नजर नपरेको जस्तो लाग्छ मलाई यो बजारदेखि यति नजिक छोटो दुरीमा भएर पनि कसैको नजर पर्न नसकेको स्कुल यस्तो एउटा स्कुलमा आएर हामीले सेवा गर्ने मौका पाउँदाखेरि एकदमै खुसी लागेको छ यहाँ चाहिँ गरिब निमुखा बच्चाहरू चाहिँ पढ्ने गर्ने रहेछ र हामीले यस्तो सानो सानो बच्चाहरूलाई चाहिँ हामीले चाहिँ के गर्न सकिन्छ त भनेर हामीले यहाँ अध्ययन गर्न पनि आएका थियौँ भिजिट गर्न आएका थियौँ केही समय अगाडि र म्याडमहरूसँग चाहिँ हामीले कुरा पनि राखेका थियौँ हामीले के गर्न सकिन्छ बच्चाहरूलाई भन्दाखेरि उहाँले चाहिँ यहाँ चाहिँ धेरै छ व्यवस्थापनको एकदमै कमी कमजोरी छ भर्खरै भवन बनेको छ नगरपालिकाको सहयोगमा यहाँ चाहिँ धेरै कमी कमजोरीहरू छ सहयोग गर्ने धेरै कुराहरू छ तर अहिलेलाई चाहिँ बच्चाहरूलाई चाहिँ पोसाकको आवश्यकता छ भनेर भन्नुभयो जाडो महिना लागिरहेको हुनाले हामीले चाहिँ यो बच्चाहरूलाई अलिकति न्यानो पनि हुन्छ भनेर यो ट्र्याक सुटको सेट चाहिँ हामीले बच्चाहरूलाई उपलब्ध गराएका छौँ यतिले चाहिँ हजुरहरूलाई चाहिँ त्यति पर्याप्त हाम्रो सहयोग चाहिँ पर्याप्त नहुनसक्छ होइन यो सानो सहयोग हो हाम्रो क्लबको लेडिज क्लबमा हाम्रो धेरै रकमहरू पनि छैन त्यसैले हामी सानो सहयोग चाहिँ पर्याप्त छैन तैपनि हजुरहरूले सहर्ष स्वीकार दिनुभएको छ त्यसमा चाहिँ एकदम हामी खुसी छौँ र आगामी दिनहरूमा पनि हजुरहरूलाई के सहयोगको खाँचो छ हामीसँग सम्पर्क गर्नुभयो भने हामीले फेरि थप सहयोगहरू पनि लिएर आउने वाचा गर्दछु
र यिनहरुले पनि मिलिजुली यसरी सामाजिक सेवा पनि बेला बेलामा गर्लन भन्ने हामी चाहिँ त्यति ठूलो सोचेको थिएन सुरुमा अब छोरी बुहारी भेट्ने ठाउँ होला भन्ने मात्रै कल्पना गरियो तर जुन भौजूको नेतृत्वमा जब क्लब स्थापना भयो त धेरै क्षेत्रका कोही घर सम्हाल्ने कोही पसल सम्हाल्ने कोही अब चाहिँ पेसा व्यवसाय गर्ने धेरै दिदी बहिनीहरू बुहारीहरू यसमा आबद्ध भए र सुनिताको कार्यकालसम्म आउँदाखेरि त यो ठुलो एक्सपान्सन भइसकेको थियो र त्यही दिदी बहिनीहरूको क्लबले बैठक बसेर चाहिँ आफ्नो क्षमता अनुसार सहयोग उठाएर नगद नै आएको रहेछ यो सामान त उधारो नपाइने हेर्नुहोस् आजकल त मैले सोझेँ सुनितालाई कतिमा किन्यो भनेको विश्व अङ्कल कहाँबाट ल्याएको उधारो दिन्न भन्नुभयो आजकल फेरि केही सामानहरू काठमाडौँबाट झिकाउनु पऱ्यो भने उधारो नआउने चेक पनि लिन्न आजकल व्यवसायीले कोभिडले गर्दा महँगीले गर्दाखेरि र म मुक्तिनाथ क्लबलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यस विद्यालयको चाहिँ प्रधान अध्यापिका चाहिँ आफै स्वयं महिला वा एकदमै जागरुक अब विद्या मन्दिर माध्यमिक विद्यालयका पूर्व प्रधान अध्यापक जगन्नाथ गुरुको चाहिँ उहाँ जीवन सङ्गिनी यो विद्यालयका चाहिँ व्यवस्थापन समितिको अध्यक्ष पनि बिजुला शर्मा यहीँ नजिकै घर छ उहाँको यहाँ अध्यक्ष मात्र होइन उहाँ चाहिँ 46 सालको परिवर्तनपछि यो वडाको वडा अध्यक्ष निर्वाचित वडा अध्यक्ष पनि हुनुहुन्छ त्यो जमानामा भन्नुहोस् 25-30 वर्ष अगाडि एकजना महिलाले वडा अध्यक्षमा लड्ने र जित्ने भन्ने कुरा चानीचुनी कुरा थिएन त्यसले गर्दाखेरि हाम्रो दिदी बहिनी बुहारीहरूसँग धेरै ठुलो सम्भावना छ काठमाडौँमा त तपाईँको चाहिँ फुटमान्डुले के गर्छ भने घरमै अब मानौ कि जुन भाउजूले चाहिँ राम्रो केक बनाउन जानेछ भने उहाँसँग अर्डर लिने फुटमान्डुले चाहिँ त्यो ल्याएर खाने अर्डर आएको ठाउँमा वितरण गर्ने त्यस्तोसम्मको चाहिँ अवसर हाम्रो घरमा बसी बसी टिकटकमा हामीले चाहिँ कुर्ता साडी बेचे जस्तै भएको छ म क्लबको साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु स्कुलको पनि बारेमा उपेन्द्र भाइले धेरै कुरा सुनाउनु भएको छ अब चाहिँ सहयोग आउने क्रम जुटेको छ र अझ यसलाई चाहिँ विस्तार गर्न जरुरी छ जस्तै यहाँ बिजुली छैन रङरोगन छैन बालबच्चालाई पिफर्म छैन पिफर्ममाथि कार्पेट राख्नुपर्ने हो यो होइन राम्रो पुस्तकालय छैन त्यसले गर्दाखेरि शौचालय चाहिँ राम्रो छ किचन पनि राम्रै छ अब 4 कोठा यो चाहिँ शिक्षा मन्त्रालयबाट बजेट परेर यतिको बनेको छ र अब अघि नै संस्थापक अध्यक्ष जुनु भौजूले पनि भन्नुभयो भविष्यमा पनि विद्यालयसँग हामी सहकार्य गर्नेछौँ र यो पूर्ण सफलताको कामना गर्दै बिदा हुन्छु धन्यवाद पोसाक वितरण गरिदिनु हुन हाम्रा क्लबका अध्यक्ष सुनिता श्रेष्ठलाई सबै साथीहरूलाई हार्दिक अनुरोध गर्दछु उताबाट पठाइदिउँ भाउ ल ताली ल सबैले सबैले एक उल्टा दिउँ है सबैले एक उल्टा दिउँ ताली ताली एकछिन यता हेर्नु न
बच्चाले गर्छु मजाले हेर्नु ताली ताली अहिले पो है यता हेर्नु यता यता भाउजू यता हेर्नुहोस् है यता राम्रो हुन्छ ल भाग एकछिन पाउनु ल लगाइरहनु बहिनी यता हेर्नुहोस् यता यता एकचोटि यता हेर्नुहोस् राम्रो कपडा च्यापेर नमस्ते ल हेर हेर एकचोटि यता हेर्नुहोस् है यता हेर्नुहोस् मोबाइलबाट हामी क्यामेराबाट हाल्नु कतै होइन केही भएको छैन कार्की खुसी ल दुइटै दुइटै गोरी पऱ्यो ल ल हेर हेर राम्रो आएछ दुइटै ल यता हेर कहाँ बुहारी यता हेर पखर पखर बस अँ ल ल बस्नु बुहारी केही हुन्न त्यसै त ल भनेर यता क्यामेराबाट खिच्ने सट्ट उठिहाल्नु भयो क्या क्यामेराबाट खिच भनेको सट्ठट उठ्नु भयो कोही छुट्यो एकछिन पर्यो है यता हेर्नु है यता हेर्नुहोस् यता यता एकचोटि यता बाचा गर्ने म बिदा हुन्छ जय लाइन बा
هناك